नमस्ते सबैजनालाई, म निमा गिरी। म नरेश गिरी। लोकसेवा आयोगले लिने शाखा अधिकृत तहको परीक्षाको शासन प्रणाली अन्तर्गत आज हामी 4.1 मा मानव स्रोत व्यवस्थापन अथवा ह्युमन रिसोर्स म्यानेजमेन्टको विषयमा छलफल गर्दैछौँ। के हो त ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको? भन्दा हरेक मानवमा ऊर्जा र शारीरिक बल हुन्छ। उक्त ऊर्जा र शारीरिक बललाई बौद्धिक सक्षमतासँग जोड्यो भने मानव स्रोतमा परिणत हुन्छ। मानव स्रोत व्यवस्थापन भनेको सङ्गठनको लक्ष्य र उद्देश्य प्राप्तिलाई मानवीय क्षमताको उच्चतम प्रयोग गर्ने कार्य हो। आर टु आर, रिक्रुटमेन्ट टु रिटायरमेन्ट मात्र नभई प्री आर टु पोस्ट आर, ह्युमन रिसोर्स प्लानिङ र युटिलाइजेसन अफ नलेज एन्ड एक्सपेरिमेन्ट्स अफ फर्मर इम्प्लोइसम्मका कार्यहरू पर्दछन्। यहाँ हामीले 6 R भनेर राखिदिएका छौँ। राइट प्लान, राइट पिपुल, राइट प्लेस, राइट टाइम, राइट टुल एन्ड राइट कम्बिनेसन। यो 6 कुरा एकदम इम्पोर्टेन्ट छ ह्युमन रिसोर्स म्यानेजमेन्टमा। एउटा सही प्लान हुन पऱ्यो, व्यक्ति सही छानिनु पऱ्यो, त्यो सही ठाउँमा उसको पोस्टिङ हुन पऱ्यो, सही टाइममा हुनु पऱ्यो, र अन्य स्रोतहरूको पनि सही उपयोग हुनु पऱ्यो, र सही कम्बाइनेसन भनेर भनेको चाहिँ एकजनाले गरेर मात्र हुँदैन, यो टिम वर्क पनि सही हुन पऱ्यो भन्न खोजेको हो। मानव स्रोत व्यवस्थापन सङ्कुचित अर्थमा कुनै सङ्गठन वा कम्पनीमा कार्यरत कर्मचारीहरूको ज्ञान र सिपलाई कुशलतापूर्वक एवं प्रभावकारी उपयोग गरी उक्त सङ्गठन वा कम्पनीको लक्ष्य उद्देश्य हासिल गर्ने कला भन्ने बुझिन्छ। तर व्यापक अर्थमा देशमा जनशक्ति उत्पादनको अवस्था र भविष्यमा आवश्यक पर्ने जनशक्तिको आकलन गरी देशको जनसङ्ख्यालाई शिक्षा र तालिमका माध्यमबाट प्रशिक्षित गरी राज्यको लक्ष्य उद्देश्य अनुरूप ढाल्न गरिने योजना, सङ्गठन, निर्देशन र नियन्त्रणको कार्य नै मानव स्रोत व्यवस्थापन हो। यसले गर्दाखेरि हामीले बिजनेस स्कुलमा पढ्छौँ, त्यहाँ चाहिँ कम्पनी एउटा सङ्गठनलाई फोकस गरेर ह्युमन रिसोर्स म्यानेजमेन्टको पढाइ हुन्छ भने, यो लोकसेवाको कुरा गर्दाखेरि सायद यो हाम्रो अन्तिम च्याप्टरमा राखेको छ। यहाँ बजेटको कुराहरू पनि छन्, प्लानको कुरा पनि छन्। त्यसले गर्दाखेरि यो प्लानसँगै सम्बन्धित छ जस्तो लाग्छ। हाम्रो दीर्घकालीन लक्ष्यहरू राखेको हुन्छ, संविधानले पनि नीति उद्देश्यहरू राखेको छ भने, पञ्चवर्षीय योजना छ, त्यो भनेर भनेको आफैमा एउटा ह्युमन रिसोर्स म्यानेजमेन्टको एउटा प्लान हो। र मानव स्रोत व्यवस्थापनलाई प्रेमको कार्य भनेर पनि भनेर भन्छ। यो फर्मुला हामीले प्रायः सकभर राखिदिने गरेका छौँ तपाईँहरूलाई। धेरै साथीहरूलाई फर्मुलाबाट पढ्न मन पनि पर्ने भएको कारणले गर्दाखेरि पावर, रिसोर्सेस, इम्पावरमेन्ट, मेन्टेन र अपर्चुनिटीको कुराहरू गऱ्यो भने ह्युमन रिसोर्स इफेक्टिभली म्यानेजमेन्ट हुन्छ भनेर भन्ने एउटा कन्सेप्ट हो। इभी फ्लिपोले ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा एउटा परिभाषा दिएका छन्। उनले के भन्छन् भने, ह्युमन रिसोर्स म्यानेजमेन्ट इज द प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ एन्ड कन्ट्रोलिङ अफ द प्रोक्योरमेन्ट, डेभलपमेन्ट, कम्पेन्सेसन, इन्टिग्रेसन, मेन्टेनेन्स एन्ड सेपरेसन अफ ह्युमन रिसोर्सेस टु द इन्ड द्याट इन्डिभिजुअल, अर्गनाइजेसनल एन्ड सोसियल अब्जेक्टिभ्स आर अकम्प्लिस्ड भनेर भनेको छन्। यो भनेको मानव स्रोत व्यवस्थापन भनेको व्यक्तिगत, सङ्गठनात्मक र सामाजिक उद्देश्य प्राप्तिका लागि मानव स्रोतको प्राप्ति, विकास, शोध भर्ना, सामाजिकीकरण, समाहार र अवकाशसम्मका कार्यहरूको योजना, सङ्गठन, निर्देशन र नियन्त्रणका कार्य हो भनेर भनेको। र हामीले यो उचित ढङ्गले लेख्ने भन्ने सिद्धान्त अनुसार यहाँ चित्र राखिदिएको छौँ। त्यो तपाईँहरूको इक्जाम पोइन्ट अफ भ्यूबाट एकदम सान्दर्भिक हुन्छ भन्ने लाग्छ। यसमा प्लानिङ, स्टाफिङ, डेभलपिङ, मोटिभेटिङ, अपरेजिङ, म्यानेजिङ चेन्ज, म्यानेजिङ रिलेसनसिप, इभ्यालुएसनका कुराहरू छ। र यो विषयमा हामी पछि पनि धेरै छलफल गर्ने भएको कारणले गर्दा यी टर्म्सहरूको बारेमा हामी एक एक डिफाइन गर्न गएनौँ। र तपाईँहरूले अरू पनि एक दुईवटा कुराहरू थप्न सक्नुहुन्छ, यिनै यति कुराहरू मात्र राख्नुपर्छ भन्ने छैन। यस्तो किसिमको पिक्चर बनाउनु भयो भने इक्जाममा सान्दर्भिक हुन्छ, किनभने मान्छेहरूले भिजुअल, ग्राफिक्स धेरै खोज्न थालिसकेको, लेखेको कुराहरू धेरै पढ्दैन। त्यसले गर्दाखेरि हामीले बुलेटमा लेख्ने भनेर भन्छौँ, चित्र बनाउने भनेर भन्छौँ, कारण त्यो हो।
अब हामी 15 योजनाको आधारपत्रमा मानव संसाधन व्यवस्थापनको विषयमा के भनेको छ त त्यो विषयलाई हामी जोड्न गइरहेका छौँ। यसमा सोच के छ त भन्दा दक्ष कुशल सिपयुक्त र उत्पादनशील मानव संसाधनको विकास गर्ने भनेर भनेको छ। लक्ष्यमा बजारको माग र आपूर्तिबीच सन्तुलन कायम गर्दै सामाजिक तथा आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास गर्ने भनेर भन्छ। त्यसै गरी 15 योजनामा उद्देश्य भनेर दुईवटा राखेको छ, आर्थिक सामाजिक रूपान्तरणका लागि तत्कालीन र दीर्घकालीन रूपमा आवश्यक पर्ने मानव संसाधनको विद्यमान अवस्थाको मूल्याङ्कन गरी सोही आधारमा प्रक्षेपण गर्नु। त्यसै गरी अर्को उद्देश्यमा मानव संसाधन विकास प्रणालीलाई संस्थागत गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम तथा गुणस्तरीय मानव संसाधनको उत्पादन गरी आपूर्ति गर्नु भनेर यसरी हाम्रो 15 योजनाले पनि ओभरअल नेपालकै ह्युमन रिसोर्स म्यानेजमेन्टको एउटा खाका बनाएको देखिन्छ। त्यस्तै मानव स्रोत व्यवस्थापनका क्रियाकलापहरू अथवा यसमा भन्दा चाहिँ क्रियाकलाप भने पनि प्रक्रिया भने पनि एउटै आउँछ। यसमा जसमा छ प्राप्ति, सङ्गठनलाई आवश्यक दक्ष र प्रतिबद्ध जनशक्ति आवश्यक सङ्ख्यामा प्राप्त गर्ने मानव स्रोतको योजना, कार्य विश्लेषण, भर्ना, छनौट र पदस्थापना र सामाजिकीकरण हाम्रो केमा पर्छ, प्राप्ति अन्तर्गत पर्छ। र जब हामीले मानव स्रोतलाई चाहिँ प्राप्ति गर्छौँ यी प्रक्रिया माथिको प्रक्रिया माध्यमबाट, त्यसपछि तिनीहरूलाई के गर्नु पर्यो, विकास गर्नुपर्छ। मानव स्रोतलाई सङ्गठनको लक्ष्य र उद्देश्य प्राप्त गर्न सक्षम, दक्षता, ज्ञान र सिपको अभिवृद्धि गर्ने कार्य छ, जसमा सिप विकासको आवश्यकताको विश्लेषण हुन्छ, तालिम दिइन्छ, दक्षतामा वृद्धि गरिन्छ, नयाँ विचार र ज्ञानको जानकारी दिइन्छ, अध्ययन, अनुसन्धान, अवलोकन, भ्रमण र वृत्ति विकासमा विशेष जोड दिइन्छ। त्यसै गरी अब उपयोगको पाटो आयो, यो चाहिँ एकदम मेन हो। किनभने हामीले सङ्गठनमा मानिस किन ल्याउँछौँ त भन्दाखेरि उसलाई काममा लगाउनको लागि ल्याउँछौँ। सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न मानव स्रोतमा रहेको ज्ञान, सिप र जाँगरको अधिकतम दोहन गर्ने कार्य हो। कसरी उसबाट उसको पोटेन्सियालिटी कसरी धेरैभन्दा धेरै एक्सट्र्याक्ट गर्ने भन्ने कुरा उपयोगसँग आउँछ। यसमा उत्प्रेरणाको कुराहरू हुन्छ, उसलाई मोटिभेट गर्ने कार्य सम्पादन मूल्याङ्कनको कुराहरू, दण्ड पुरस्कार, क्यारोट एन्ड स्टिक मेथड भनेर भन्छ, दण्ड पुरस्कार भनेर भनेको, तलब भत्ता, कामको अक्नलेज गर्ने, च्यालेन्जिङ टास्कहरू दिने, त्यसले गर्दाखेरि मान्छे सेल्फ मोटिभेट होस्, मान्छे किनभने च्यालेन्ज खोज्छ कि रुटिन टास्क गर्न चाहँदैन, अनि सृजनात्मकताको प्रोत्साहन गर्ने, र अर्को राइट प्लेस, राइट पर्सन, राइट टाइमको कुरा, अनि टिमवर्कको कुरा, यो भयो भने अधिकतम पोटेन्सियलिटी एक्सट्र्याक्ट गर्न सकिन्छ, उपयोग गर्न सकिन्छ। र समाहार भनेर भनेको सक्षम मानव स्रोतलाई सङ्गठनमा टिकाइ राख्ने कामहरू हो। हामीले थाहा छ एउटा मान्छे भर्ना गरेर तालिम दिँदा समयमा लाखौँ खर्च भइसकेको हुन्छ राज्यको, र त्यो मान्छे भोलि सङ्गठन छोडेर गयो भने फेरि अर्को मान्छे भर्ना गर्न नै एक वर्ष लागिहाल्छ, र उसलाई फेरि त्यति नै खर्च गर्नुपर्छ। त्यसले गर्दाखेरि नयाँ भर्ना गर्नभन्दा भएको जनशक्तिलाई टिकाइ राख्ने, त्यसबाट नै सेवा लिन सकियो भने राज्यलाई पनि फाइदा हुन्छ, सङ्गठनलाई पनि फाइदा हुन्छ। त्यसले गर्दा त्यस्तो व्यक्तिलाई टिकाइ राख्नको निम्ति एउटा कार्यस्थल व्यवस्थापन हुन पर्यो, कम्प्युटरहरू, सफा टेबल कुर्सी, एउटा कामको वातावरण, आवश्यक सामग्रीहरू हुन पर्यो, अर्को कर्मचारीहरू बिच सुमधुर सम्बन्धको निर्माण हुन पर्यो, गुनासो व्यवस्थापन, कर्मचारीलाई कुनै चित्त दुखेको हुनसक्छ, केही कारण हुनसक्छ, त्यसको व्यवस्थापनको कुराहरू, कल्याणकारी कार्यहरूको कुराहरू, नियम कानुनको परिपालना। यो नियम कानुनको परिपालना पनि एकदमै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने मानिस चाहिँ इक्वालिटी खोज्छ कि कसैलाई कानुन लाग्ने कसैलाई कानुन नलाग्ने भयो भने मान्छे त्यहीँबाट डिसेटिस्फाई हुन्छ, त्यहीँबाट विद्रोह सुरु हुन्छ। त्यसले गर्दाखेरि सबै एउटा कानुनको परिधिभित्र रह्यो भनी हुन्छ, नत्र हाकिमको आसेपासेले चाहिँ टेन टु फोक काम गर्न नपर्ने, अरू चाहिँ टेन टु फोक अफिसमै बस्न पर्ने, त्यस्तो भयो। कोहीले राजनीति गर्दै हिँड्ने, कोही काममा लद्दिने भयो भने चाहिँ मान्छे त्यहाँ डिसेटिस्फाई हुन्छ र त्यसपछि विचलित हुने, पलायन हुने सम्भावना हुन्छ। र प्राप्ति, विकास, उपभोग र सम्हार भनेर हाम्रो सिलेबसमा चाहिँ चारवटा कुरा छ, त्यसले गर्दाखेरि हामी यति कुरा मात्र राख्यौँ। त्यो बाहेक प्लानिङको कुरा त प्राप्तिमा पनि हामीले लेखेका छौँ, तर हामीले भन्यौँ नि अगाडि डिफाइन गर्ने बेलामा प्रि आर टु पोस्ट आर भनेर, त्यसले गर्दा यो आर टु आर मात्र होइन, प्रि आर भनेर भने प्लानिङको कुराहरूदेखि यो सम्हारपछि पनि ऊ रिटायरमेन्ट भइसकेपछि उसको जीवनयापन कसरी चलाउँछ भन्ने कुराहरू पनि ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गत हेरिनुपर्छ भने ऊ रिटायर भएको कर्मचारीको पनि उसको सिप, क्षमता, अनुभवलाई पछिसम्म पनि सङ्गठनले, राज्यले कसरी उपयोग गर्न सक्छ भन्ने कुरा ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गत
पढ्न आउँछ तपाईँहरूले सेपरेसनको कुराहरू पनि लेख्नुभयो भने अन्यथा हुँदैन, राम्रै इम्प्रेसन पर्छ जाँचकलाई। अब हामी ह्युमन रिसोर्स म्यानेजमेन्टको विद्यमान व्यवस्थाको विषयमा कुरा गर्न गइराखेका छौँ। हाम्रो चाहिँ योग्यता प्रणालीमा आधारित भर्ना भनेको छ, क्षमता अथवा योग्यता प्रणालीको आधारमा व्यक्तिलाई सिलेक्ट गर्ने कुरा, भर्ना गर्ने कुरा हुन्छ। त्यस्तै प्रतिस्पर्धात्मक छनौट अथवा मान्छेलाई मन परेर छनौट होइन कि उसले देखाउने क्षमताको कम्पिटिसनको आधारमा, कहिले चाहिँ त्यही व्यक्तिले 60 मार्क्स लिएर व्यक्ति छनौट हुन्छ भने कहिले त्यही व्यक्ति 90 मार्क्स लिँदा पनि छनौट हुँदैन, भनेको प्रतिस्पर्धामा ऊ कुन अवस्थामा छ भन्ने कुरा हुन्छ। र सेवा प्रवेश तालिम र अन्य तालिमहरूको व्यवस्था भन्छ, सेवा प्रवेश गर्नुभन्दा अगाडिको तालिम दिने र सेवामा रहँदाको तालिम दिने व्यवस्था गरिएको छ। र कार्य सम्पादन मूल्याङ्कन, कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनको पनि त्यत्तिकै महत्त्व हुन्छ। र सामूहिक सौदाबाजी र ट्रेड युनियन अधिकारको पनि व्यवस्था छ। हामीले निजामती सेवालाई नै, सार्वजनिक सेवालाई नै ध्यानमा राखेर तयार गरेको ह्युमन रिसोर्स म्यानेजमेन्टको कुराहरू, यसमा पुरस्कारको व्यवस्था छ, सर्वोत्कृष्ट कर्मचारी, उत्कृष्ट कर्मचारी प्रत्येक वर्ष छनौट गर्छ त्यस्तो व्यवस्था छ भने, सजाय र आचरण सम्बन्धी व्यवस्था पनि हाम्रो एनमै गरेको छ। त्यसबाहेक उपचार खर्चको कुराहरू, बिमाको कुराहरू, पेन्सन सुविधा, सञ्चय कोष अनि विभिन्न प्रकारका विधाहरू, भैपरी विधा, क्रिया विधा, सुत्केरी विधा, सुत्केरी स्याहार विधा लगायतका, यो पनि एउटा फेसिलिटीको व्यवस्था हो। त्यसै गरी अध्ययन विधा पनि छ, छात्रवृत्तिको कुराहरू पनि छ, 3 वर्षपछि अध्ययन विधा लिन सकिन्छ। वैदेशिक भ्रमणहरूमा पनि बेला बेलामा निजामती कर्मचारीहरू जाने गरेको छन्, त्यो पनि एउटा मोटिभेसनको फ्याक्टर हो। र अर्को वृत्ति विकासको अवस्था छ, हामी उपसचिव, सहसचिव, सचिव हुँदै मुख्य सचिवसम्म पनि बढुवा भएर अथवा कम्पिटिसनबाट पनि सहसचिवसम्म खुल्ला कम्पिटिसनबाट पनि जान सकिन्छ, यो व्यवस्था छ। यो चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टका वर्तमान व्यवस्थाहरू हुन् नेपालको सन्दर्भमा। त्यस्तै अब हामी विशेषताको विषयमा चर्चा गर्न गइरहेका छौँ। विशेषतामा तपाईँहरूले यति पढिसकेपछि यो विशेषताको त्यो धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन, जसमा यो मानव केन्द्रित हुन्छ भनेर भनेको छ। ह्युमन रिसोर्स म्यानेजमेन्टको प्रमुख केन्द्र भनेकै मानिसहरूको व्यवस्थापन हो, मानिसले नै अन्य रिसोर्सको परिचालन गर्छ, त्यही हुनाले मानव केन्द्रित हुन्छ यो। अर्को कुरा छ व्यवस्थापकीय कार्य। व्यवस्थापकीय कार्यमा सङ्गठनमा आवश्यक ह्युमन रिसोर्सको प्राप्ति, विकास, उपयोग, सम्भार र सेपरेसनसम्मका क्रियाकलापहरूको योजना गर्ने, नियन्त्रण गर्ने, सङ्गठन गर्ने, त्यसका निर्देशन गर्ने कुराहरू चाहिँ यो व्यवस्थापकीय कार्यहरूमा पर्दछ। त्यसपछि नियमित प्रक्रिया। नियमित प्रक्रियामा चाहिँ सङ्गठनमा मानवीय स्रोतको आउने जाने क्रम रहन्छ, तर सङ्गठन अविच्छिन्न रहिरहन्छ, सङ्गठन चाहिँ जीवित रहन्छ। मान्छे मर्न सक्छ, मर्छ, तर सङ्गठन चाहिँ मर्दैन र रहिरहन्छ। त्यसैले ह्युमन रिसोर्स म्यानेजमेन्ट एउटा नियमित प्रक्रिया हो जो निरन्तर चलिरहन्छ। अर्को कुरा छ सामूहिकतामा आधारित। सङ्गठनको लक्ष्य, उद्देश्य एकजना व्यक्तिको प्रयासले मात्र हासिल हुने होइन, सम्पूर्ण कर्मचारीको टिमवर्कमा भर पर्छ जसको सामूहिक लक्ष्य हुन्छ। अरू विशेषताहरूमा गतिशीलता भनेर हामीले लेख्यौँ। मानव स्रोत व्यवस्थापनको कार्य एउटा डाइनामिक प्रोसेस हो, यसका नयाँ नयाँ प्रयोग र आयामहरू भइरहेको हुन्छ, यो डेभलपमेन्ट भइरहेको हुन्छ। वातावरणीय तत्त्वबाट प्रभावित भनेर हामीले लेखेका छौँ। कुनै पनि सङ्गठन भ्याकुममा बन्दैन, यो समाजमै रहेर फङ्सन गर्नुपर्ने हुन्छ। त्यसैले समाचार, देशका राम्रा नराम्रा कुराहरूले यसलाई प्रभावित गरिरहेको हुन्छ। राजनीतिक, आर्थिक व्यवस्था, कानुनको शासन जस्ता वातावरणीय तत्त्वबाट यो सधैँ प्रभावित हुन्छ। यो वातावरण भन्नाले यसको सराउन्डिङ भनेर भन्न खोजेको, सराउन्डिङ भनेर भनेको हावापानी, माटो, जङ्गल भन्न खोजेको होइन, राजनीतिक, आर्थिक, सामाजिक वातावरणको कुरा गरेको हो। र रणनीतिकमा जोड, यो दीर्घकालीन सोचसहितको क्रियाकलाप हुँदा रणनीतिमा जोड दिन्छ। कति वर्षपछि कस्तो ह्युमन रिसोर्स चाहिने भन्ने आजै प्रक्षेपण गरी त्यसको आज एउटा प्लानिङ गर्ने, कार्यान्वयन गर्ने र त्यति वर्षपछि त्यो लक्ष्य उद्देश्य भेटाउने गरेर काम गरिन्छ। ह्युमन रिसोर्स म्यानेजमेन्टले रणनीतिमा पनि जोड दिएको पाइन्छ। यी त भए विशेषता। विशेषतापछि अब हामी आवश्यकता तथा महत्त्वको चर्चा गर्दैछौँ। मानवलाई शिक्षासँग, शिक्षालाई उत्पादनसँग, उत्पादनलाई बजारसँग, बजारलाई रोजगारीसँग जोडी सङ्गठनको लक्ष्य प्राप्त गर्ने हो। र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन पनि यसको आवश्यकता हुन्छ। राम्रो मान्छे, क्षमता योग्य मान्छे र सिस्टम मिलाएको व्यक्ति हामीले चयन गर्यौँ भने हामीले दिने सेवा प्रवाह पनि प्रभावकारी, चुस्त, ट्रान्सप्यारेन्ट, उपयुक्त हुन्छ। र त्यस्तै भ्यालु अफ टाइम, भ्यालु अफ मनी एन्ड भ्यालु अफ ह्युमन डिग्निटीको कुरा हुन्छ।
संगठन में आबद्ध जनशक्ति संगठन को लक्ष्य उद्देश्य प्राप्तितर्फ स्पष्ट दिशा निर्देश गर्न पनि यसको आवश्यकता तथा महत्व हुन्छ। ह्युमन रिसोर्स म्यानेजमेंट को आवश्यकता में स्रोत साधन को उच्चतम उपयोग गरी अधिकतम लाभ लिन संगठन में आवश्यक उपयुक्त व्यक्तिहरूलाई संगठन में आकर्षित गर्न संगठन में आबद्ध अनुभवी र दक्ष जनशक्ति टिकाई राख्न यो हामीले प्राप्ति विकास उपग्रह सम्मारबाट ल्यायौँ है साथीहरू। कर्मचारीहरूको सेवा निवृत्त जीवनलाई व्यवस्थित गर्दै उनीहरूको ज्ञान र अनुभव संगठनको हितमा प्रयोग गरिराख्न पनि ह्युमन रिसोर्स म्यानेजमेन्टको आवश्यकता पर्दछ, यसको महत्त्व छ। अब हामी समस्याको विषयमा चर्चा गर्छौँ। हामीले अगाडि पनि भन्यौँ यो ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको विशेष त हामीले सरकारी सेवा सार्वजनिक सेवाको कुरा निजामती सेवामा नै जोड्छौँ। त्यो गर्दा कतिपयले यो न्यून तलब मान भनेर भनेको छ। यहाँ कतिपयले प्राइभेट सेक्टरमा ठुलो कर्पोरेट सेक्टरमा काम गर्ने साथीहरूले गभर्मेन्ट सेक्टरमा काम गर्नेहरूलाई भन्ने एउटा आरोप लाग्छ के भनेपछि सरकारी जागिर खाँदा त जुत्ता किन्ने पैसा पनि पुग्दैन भन्ने हो। त्यो एउटा त्यस्तो खालको समस्या देखिन्छ। न्यून तलब मान, कमजोर कर्मचारी अनुशासन र आचरण तपाईँहरू हामीले देखिहाल्छौँ, सरकारी काम कहिले जाला घाम भन्ने, र ट्रेड युनियनको अत्यधिक राजनीतिकरण, नेताकोमा गइसकेपछि बढुवा हुन्छ भन्ने, नेताको नजिक भइसकेपछि आफूलाई पावरफुल देखाउने त्यस्तो ट्रेन्ड छ, र प्रशासनको राजनीतिकरण र राजनीतिको प्रशासनिकरण, यसभन्दा अगाडिको भिडियोहरूमा पनि हामीले यो भनिसकेका छौँ यो प्रशासनको राजनीतिकरण र राजनीतिको प्रशासनिकरण भनेर, र तालिम अवसर र पुरस्कारको व्यवस्था पारदर्शी र अनुमान योग्य नहुनु। अब कसले पुरस्कार पाउँदैछ, तालिम कसले पाउँदैछ भन्ने कुरा त त्यो सिस्टममा अनुमान गर्नुपर्ने हो नि, त्यो व्यवस्था छैन। केही समय अगाडि राष्ट्रपतिले दिने पुरस्कारमा त्यहाँ टाइपराइटरले नै पुरस्कार पाइन् भन्ने कुरा आएको थियो। यस्तो खालको अनुमान नगरेको मान्छे जसको पावर पाउँछ, जो नजिक छ, उसले चाहिँ पुरस्कार पाउने व्यवस्था छ। त्यसै गरी हामीले भन्ने बेलामा त राइट प्लेस, राइट पर्सन, राइट टाइम, राइट कम्बिनेसन धेरै कुराहरू अगाडि गऱ्यौँ, तर हाम्रो सार्वजनिक सेवामा राइट पर्सन इन राइट प्लेस भन्ने छ त भन्दा त्यसको चाहिँ एउटा डाउट गर्नुपर्ने अवस्था छ। अनि अवैज्ञानिक सरुवा प्रणालीले कर्मचारीमा एक्सपर्टिज विकास हुन नपाउनु, कहिले सिँचाइ मन्त्रालयमा गएको छ, कहिले शिक्षा मन्त्रालयमा गएको छ, कहिले रक्षा मन्त्रालयमा गएको छ, कहिले गृह मन्त्रालयमा गएको छ, सबैतिरको अलिअलि ज्ञान त हुने भयो, तर त्यो स्पेसल सेक्टरको कर्मचारीलाई ज्ञान हुन नपाउने भइसकेपछि उसमा छिपछिपे नलेज मात्र हुने भयो, एक्सपर्टिज विकास हुन पाउँदैन। यसरी सदाचार र नैतिकताको अभाव यो चाहिँ करप्सनसँग जोडिन्छ। यो करप्सन चाहिँ मैले आलु बुदा भनेर भन्ने गरेको छु, जहाँ पनि तपाईँहरूले समस्याको रूपमा राख्न सक्नुहुन्छ, र हायर एन्ड फायरको कार्यान्वयन गर्न पनि नसक्ने अवस्था छ। यो म्यानेजमेन्ट भन्ने शब्द चाहिँ प्राइभेट सेक्टर ड्रिभन शब्द हो, त्यसले गर्दाखेरि प्राइभेट सेक्टरमा चाहिँ हायर एन्ड फायरको कुराहरू अत्याधिक हुन्छ। कसैले काम गर्दैन भने त्यसलाई भोलिदेखि बाई बाई भनेर भन्ने हो। तर हाम्रो निजामती सेवामा के छ भने अब लोकसेवा पास गरेर आइसकेपछि हामी त तलब त यत्तिकै पाइहाल्छ, हामीलाई कसैले हटाउन सक्दैन, हामीले काम गर्ने हो भने त एक्स्ट्रा चाहिन्छ भन्ने टाइपको छ। अब हाजिर गरेपछि तलब पाउने, काम गरेपछि एक्स्ट्रा दिनुपर्ने, त्यस्तो यस्तो विकृत मानसिकता छ। प्रक्रियामुखी कार्यप्रणाली र लाल फिता शाहीले रेड ट्युपिजम भनेर भन्छ, यो पनि हाम्रो निजामती सेवामा हामीले म्यानेजमेन्टका कुरा गर्छौँ, धेरैभन्दा धेरै पोटेन्सियालिटी लिने भनेर भन्छौँ, तर हाम्रो कार्यप्रणाली चाहिँ प्रक्रियामुखी छ। हामीले निजामती सेवाका समस्याहरूलाई सबै यहाँ ल्याएर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। र अर्को कार्य सम्पादन मूल्याङ्कन औपचारिकतामा सीमित हुनु, आफ्नो अनुभव के सुनाउँछु भने म पहिला संस्थानहरूमा काम गरेर निजामती सेवामा गएको संस्थानहरूमा चाहिँ सानो अर्गनाइजेसनमा चाहिँ यो कार्य सम्पादन मूल्याङ्कनको ठुलो महत्त्व हुन्छ। कोही ज्येष्ठता हुँदैमा त्यसको बुढो हुन्छ भन्ने नै ग्यारेन्टी चाहिँ हुँदैन थियो, किनभने हाकिमले कसलाई बढी नम्बर दिन्छ, कसलाई कम नम्बर दिन्छ भन्नेमा भर पर्थ्यो। तर निजामती सेवामा कस्तो हुँदो रहेछ भने ठुलो सङ्गठन हुन्छ, कसैले काम नगरिकन पनि बिस पनि पाउन सक्छ, उसको हाकिम खुसी भयो भने, अनि मेरो कर्मचारीलाई चाहिँ मैले किन एक्ज्याक्ट मूल्याङ्कन गर्ने भनेर सबैले 100 मा 100 मार्क्स दिँदो रहेछ। त्यसले गर्दाखेरि यो कार्य सम्पादन मूल्याङ्कनको कुनै अर्थै छैन, सबैले इक्वल नम्बर पाउँदो रहेछ निजामती सेवामा, त्यस्तो छ। त्यसले गर्दा यो औपचारिकतामा मात्र सीमित भएको देखिन्छ। अब निष्कर्ष, मानवीय सिप क्षमता र शक्तिको उच्चतम प्रयोग गरी देश अथवा कुनै सङ्गठनको लक्ष्य उद्देश्य प्राप्त गर्न सञ्चालन गर्ने योजना, सङ्गठन, निर्देशन र नियन्त्रणका क्रियाकलापहरूलाई मानव स्रोत व्यवस्थापन भनिन्छ। मानव स्रोतको प्रभावकारिताबाट अन्य
साधन स्रोतहरू पुँजी औजार वस्तु र सूचनाको परिचालनमा प्रभावकारिता ल्याउन सकिने भएकोले मानव स्रोत व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण व्यवस्थापकीय संयन्त्रको रूपमा चिनिने गरेको हो। राज्यको सीमित साधन स्रोतहरूको उच्चतम उपयोगबाट नागरिकहरूका असीमित आकाङ्क्षा र मागहरू सम्बोधन गर्ने कार्य दीर्घकालीन सोचसहितको प्रभावकारी मानव स्रोत व्यवस्थापनबाट मात्र सम्भव देखिन्छ। र अन्तमा तपाईँहरू कतिपय साथीहरू छलफलमा पनि आइराख्नु भएको छ, कतिपय हाम्रो कमी कमजोरीहरू पनि औँलाइदिइराख्नु भएको छ, यसले हामीलाई पनि फिडब्याक मिलेको छ भने हाम्रो सेसनहरू पनि अझ परिमार्जन गर्दै अझ गुणस्तरीय बनाउन हामीले पहल गरिरहेका छौँ। त्यसले गर्दाखेरि कृपया तपाईँहरू लागि तपाईँहरूको साथ चाहिन्छ हाम्रो सेसन प्रभावकारी हुन, र तपाईँहरू कमेन्टमा छलफलमा आउनुहोस्। यो कमेन्ट चाहिँ हामीलाई अत्यन्तै मनपर्छ, र हामी फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन्छौँ। नमस्ते।